सो हेलो लिसनिङ भ्युअर्स, आजको यस भिडियोमा म हजुरहरूलाई ब्लुटुथ सनग्लासेसहरू चाहिँ अनबक्स गरेर देखाउने छु। सो साथीहरू, यस डिभाइसमा अहिले चार्ज छैन, सो आजको लागि अनबक्सिङ मात्रै हुनेछ। र साथीहरू, टाइम वेस्ट नगरिकन भिडियोलाई सिधै सुरु गरिदिउँ। सो साथीहरू, मैले यो डिभाइस चाहिँ अनलाइन अर्डर दिएको थिएँ र साथीहरू यसलाई चाहिँ मैले कति दिन कुर्न पर्यो र साथीहरू मैले फाइनल्ली यो भेटिहालेँ। र साथीहरू, मैले चाहिँ यो पहिला पनि एउटा युज गर्थेँ र मैले चाहिँ मेरो एउटा साथीलाई एकदमै मन परेर त्यो लियो र मैले फेरि अर्डर गरेको थिएँ र यो अहिले आइसकेको छ। र साथीहरू, यो चाहिँ थोरै एडभान्स भएर आएको रहेछ, अहिले चाहिँ पहिलाको जस्तो रहन्छ। र साथीहरू, यसलाई खोलेर हेरिहालौँ। र यो चाहिँ मैले एकचोटि खोलेर त हेरिसकेको छु साथीहरू, पहिला चेक गर्दा। र हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ, एउटा ब्याग जस्तो पर्दो रहेछ। र यो चाहिँ हजुरहरूले किन्न चाहनुहुन्छ भने चाहिँ पोखराभरि फ्री डेलिभरी रहेछ साथीहरू। सो मैले चाहिँ यो उसको अनलाइनको नम्बर पनि हालिदिनेछु। सो हजुरहरूले यसलाई चाहनुहुन्छ भने चाहिँ यसलाई लिनु होला। र साथीहरू, अहिले चाहिँ हाम्रो यहाँ एडिसनल एउटा स्क्रुड्राइभर आउँदो रहेछ र हाम्रो यो युएसबी पनि दिन्थेन पहिला र अहिले युएसबी पनि दिँदो रहेछ। र साथसाथै हाम्रो यहाँ लेन्स पनि परेको छ। र साथीहरू, यो हाम्रो ब्ल्याक यानि कि यसको लेन्स पनि हामीले फेर्न मिल्छ। र यदि हजुरहरूलाई चाहिँ सनग्लासेस चाहिएको छैन र वा हजुरहरू ट्राभलिङ गर्दै हुनुहुन्छ राति भने नाइट भिजन चाहिँ एकदमै काम लाग्छ। र साथीहरू, हजुरहरूले नाइट भिजन मात्रै भनेर छुट्टै किन्ने गर्नुहुन्छ कतिपयले। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, फर्स्ट अफ अल म नाइट भिजनतिर गइन र यहाँ 3वटा बटन छ र यो बिचको चाहिँ हाम्रो पावर बटन हो र तलपट्टि हजुरहरूले एउटा स्मल होल देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ लाइट बल्छ हाम्रो। र यो भर्खरै बलेको थियो र चार्ज नहुनुको कारण यो अहिले बलेन। र यतापट्टिको चाहिँ भोल्युम अप र भोल्युम डाउन हो साथीहरू। सो हजुरहरूले यसबाट कल पनि रिसिभ गर्न सक्नुहुनेछ इजिली। र हजुरहरूले सङ लिसनिङ गर्न पनि सक्नुहुनेछ। र हजुरहरूको यहाँ यो जुन हेर्न सक्नुहुन्छ, यो बटन पनि एकदमै इजिली अठिन्छन्। र साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ यसलाई अब सनग्लासेसको रूपमा युज गर्न चाहनुहुन्न भने अब कतिले चाहिँ भेहिकल्समा ट्राभलिङ गर्नुहुन्छ वा गाडी चलाउनुहुन्छ भनौँ, र उहाँहरूले चाहिँ नाइट भिजन भनेर छुट्टै ग्लासेस किन्नुहुन्थ्यो। तर यसमा चाहिँ हजुरहरूले चाहिँ नाइट भिजनको पनि फेसिलिटी पाउन सक्नुहुनेछ। र साथीहरू, मैले चाहिँ हजुरहरूले इन्टरनेटमा हेर्न सक्नुहुनेछ, यो चाहिँ अहिले खासै पपुलर भएको त छैन, यो कतै मात्रै भेटिन्छ यो ग्लासेस। सो हजुरहरूले यसमा युट्युबमा धेरै भिडियो पनि भेट्न नसक्नु होला। र साथीहरू, हजुरहरूले यदि कसैको अब मैले चाहिँ मेरो फेस चाहिँ अहिलेसम्म रिभिल गरेको छैन। सो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो युएसबीको पोर्ट हो र फेस रिभिल गरेको छैन। र फेस रिभिल नगरेको हुँदा हजुरहरूले फेस रिभिल गरेकोहरूको हेर्न सक्नुहुनेछ, एकदमै यो ग्लासेस हेर्दाखेरि सुट नहोला जस्तो लाग्न सक्छ हजुरहरूलाई, तर यो सुट गर्छ। र यो चाहिँ मैले फिल्महरूमा पनि देखेको छु, यो यही ब्लुटुथवाला त होइन, जे होस् यस्तै खालको सनग्लासेसहरू त देखेको छु। र कुरा गर्नुपर्दा यसको यो कानमा हामीले लगाउने इयरफोनको। र साथीहरू, यसलाई चाहिँ हजुरहरूले सिम्पली एडजस्ट गर्न सक्नुहुनेछ, एकदमै स्मुथ। मलाई यसको यही मनपर्छ साथीहरू, एकदमै यो स्मुथ छ। हाम्रो कुनै पनि कानमा लाउँदाखेरि चाहिँ दुख्ने चिलाउने हुँदैन। र साथीहरू, यसलाई चाहिँ मैले चाहिँ धेरै जस्तो मुभिजहरूमा देखेको छु, इन्डियन मुभिजहरूमा। र यही ब्लुटुथवाला होइन, सिम्पलवाला। र साथीहरू, हाम्रो चाहिँ यो यहाँबाट चाहिँ हामीले लेन्स चाहिँ चेन्ज गर्न मिल्छ। र साथीहरू, यसलाई चाहिँ हजुरहरूले चाहिँ एकचोटि चार्ज गरिसकेपछि यो 6 आवर चाहिँ मिनिमम चल्छ। र हजुरहरूले ट्राभलिङ गर्दा वा हजुरहरू ड्राइभिङ गर्दा यो एकदमै इजी हुने गर्दछ। सो आई प्रोटेक्सन पनि हुने भयो होइन। र हजुरहरूले चाहिँ सिम्पली आफ्नो कल रिसिभ लगायत हजुरहरूले थुप्रै कामहरू गर्न सक्नुहुनेछ। सो यो चाहिँ अब कसैलाई चाहिँ सुट नहुनसक्छ, यसको मलाई यही मन परेन। कसैको फेसमा चाहिँ यो अलिकति सुट त गर्दैन, त्यही पनि यो राम्रै छ साथीहरू यो ग्याजेट चाहिँ। र साथीहरू, यसलाई चाहिँ हजुरहरूले नियरली 2500 मा पाउन सक्नुहुनेछ, जुन चाहिँ एकदमै चिपेस्ट हो। र जुन चाहिँ हजुरहरूले यदि नाइट भिजन मात्रै हजुरहरूले मगाउनुहुन्छ भने यसलाई नाइट भिजनलाई 750 जति पर्न सक्छ, 700 to 900 सम्म नाइट भिजनलाई पर्न सक्छ। तर यसमा चाहिँ ब्लुटुथ लगायत हजुरहरूले यहाँ थुप्रै फेसिलिटी युएसबी युज गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ अहिले चाहिँ यसमा चाहिँ पोखरामा चाहिँ हजुरहरूको फ्री डेलिभरी भइरहेको छ। र यसलाई चाहिँ हजुरहरूले डिस्काउन्टमा पनि पाउन सक्नुहुनेछ। अहिले चाहिँ हजुरहरूको नियरली 1500 पर्ने जान्छ र अहिले नै अर्डर गरिहाल्नुहोस् यदि हजुरहरूलाई मनपर्छ भने। सो बाँकी भिडियो पछि यसै टपिकमा बनाउँदैछु। आजको लागि यति मात्रै। थ्याङ्क्स फर वाचिङ द भिडियो।